बाबा बिते पछि अनि 7 वर्षको थिए। 7 वर्षको हुँदाखेरि म भैरवमा गए काम गर्न, अनि पछि यहाँ अनि 16-17 वर्षमा म यहाँ आएको। तपाईले पढ्नु भएको छ कि छैन? नै छैन। पढ्नु भएको छैन है? तपाईको के के सामानहरु उहाँले बेच्दिनु भयो भन्नु लाग्यो, त्यो के के सामान? घाटीमा चाँदीको सिक्री थियो, अनि हातमा त्यही उसको चाँदीकै औँठी थियो, नाकमा सुनको फुली थियो, अनि पायल थियो, पायल पनि सबै बेचिदिनु भयो। पायल तपाईँ घाटी सबै बेचिदिनु भयो, नाकको फुलीसँग बेचिदिनु भयो। अनि तपाईँले के भन्नु भएन? अब के भन्ने, अब त्यतिखेर पैसा पनि थिएन, त्यही भएर डेलिभेटरलाई यसो अलपत्र बाँड्दाखेरि म त धेरै गाह्रो भयो, सबैलाई गाह्रो, सबैले हेरिदिने हो, सबैले देख्ने हो। अब यो कहिले कोही आमा छैन, बा छैन, अलपत्र होटलमा ल्याएर एउटाजनालाई म मेरो श्रीमती दिउँ, म पैसा ल्याएर आउँछु, अब तपाईँको बिल चुक्ता गर्छु, म श्रीमतीलाई लिन्छु भन्ने मान्छे अहिलेसम्म फरार भयो भने पनि अहिले मलाई समस्यामा पारिदियो। भोलि मान्छे मऱ्यो तर्यो, भोलि काहीँ फरार भयो भने त मलाई गाह्रो, जसरी जसरी हुन्छ, अब प्रशासनबाट हो कि अब जसरी हो व्यक्तिगतबाट हो जसरी पनि यो मुक्त यही कुरा लागि जल्दी न जल्दी मुक्त अब गरे हुनु पऱ्यो। अमृताकी ठुली मम्मीसँग मैले कुरा गरेको, अनि त्यो त्यसको सालीले भने, त्यसको सालीले मलाई मसँग भनी भन्ने भयो, यिनकी ठुली मम्मीले भनिन् अघि त्यसलाई त मैले मारेर आएँ, त्यो त त्यसलाई म त छोडेर जान्छु, म त त्यसलाई मारेर पनि फाल्छौँ, मारेर पनि आएछु भनेर अरे आम्नी बुढी लिएर गयौँ। आउने बुढी कि ठुली मैले भने कि त्यसकै बुढी ठुली बुढी हो या बुढीलाई लिए हामी छोरी लग्यो र धनगढी गयो भनिकन भनिरहेको छ, त्यसकै सालीले मसँग भने कि हो, अनि यहाँ आएर फोन गरेर भाइलाई अनि बुढीलाई बोलायो, अनि बुढी लिने मान्छे त आफ्नो नागरिकता पनि लिएर गयो होला उसले, त्यति ऊ बुढी लियो आफ्नो नागरिकता लियो, अहिले अमृताको न फस्यायो, यहाँ म यति ल्याउँछु, मेरो बुढी छैन, यो छैन, त्यो छैन भन्यो, चिसाबानी होटलमा राख्यो, अनि उसको बुढी पनि त्यो चिसाबानी खोज्न आयो अरे, नाइ यहाँ पनि अब त्यो म त्यहाँ हामीलाई मार्छ, अब यहाँबाट भागेर धनगढी जानुपर्छ भनेर धनगढी गयो, पैसा छैन, यहाँ आयो, खायो पियो, 2500 रुपियाँ पुग्यो एक दिनको, अनि पुगिसकेपछि बिहानपल्ट म ल बुढीलाई यहीँ छोडेर जान्छु, म आफ्नो पैसा ल्याएर आउँछु भने कहाँ ल्याउने, त्यसो भने म किन जान्दिनँ होइन भने ल म 2-3 दिन काम गर्छु, यो पैसा तिर्छु तपाईँको भन्यो, अनि भनिसकेपछि हाम्रो ठिकै छ भन्यो, यहीँ बस्यो, खायो पियो, अनि 24 गतेको दिन आएको हो, त्यो 12 गतेको दिन आएको हो, 24 गतेको दिन यहाँबाट भागेको हो, अनि अहिले भोलि आउँछु भनेर यिनीसँग भन्यो अरे, म त राजकाँडा गएको छ यिनीहरूसँग भन्यो, अनि म भोलि आउँछु, गाडी पाए अहिले आउँछु नत्र भोलि आउँछु भनिसकेपछि ठिकै छ भने अब भन्ने कुरा भयो, आउँछ आउँछ भन्न भन्न त्यो त भागेर कता गयो कता गयो, तिनको ठुली मम्मीलाई कुरा गर्नमा नाइ उता आफ्नो बुढी लगेर गयो, त्यहाँ छैन, तँलाई त फस्यायो, तँ अब त दुःख पाउँछ, अब जसरी हुन्छ अब सक्छ भने यता आइजा भनिकन मैसँग पनि भनिन्, अब के गरौँ, मेरो पनि छोरी हो, तपाईँको पनि छोरी हो, ए राम्रोसँगले खाना देऊ बस्न देऊ, लकडाउन खुल्यो भने म आउँछु भने यिनकी अन्टीले पनि कुरा गरिन् मसँग, अनि म आउँछु अनि त्यहीँ बसौँले त्यहीँ काम गरिकन खाने भए पनि ठिकै छ, जहाँ पनि त्यहीले काम गरी खाने हो, त्यहीको कोही छैन, यहाँ ठुलो मम्मी पनि अपाङ्ग छन्, मसँग पैसा पनि छैन, म कसरी आउँ, म लकडाउन खुल्यो भनेपछि त्यही साहुलाई जहाँ पहिला काम दिएछ त्यही साहुलाई मैले फोन गरेर अनि म तिनले साहुलाई बोलाएँ भने चाहिँ साहु ल्याउन जाने हुन् भनेपछि म साहुलाई भन्छौँ, अनि मसँग पैसा पनि छैन, मैले सारा अहिले मेरो सारा त्यसलाई दिएको सारा मलाई थियो, त्यही पनि गएँ, गइसकेपछि मैले के गर्ने बहिनी, अब जसरी हुन्छ त्यहीँ खान देऊ, त्यहीँ राम्रोसँग बस्न देऊ, लकडाउन खुल्यो भनेपछि म आउँछु भन्ने कुरा भए। दर्शकबिन नमस्कार, म भीमगर, दर्शकबिन 21 वर्षीय अमृता सापकोटा, कैलालीमा पलपल होटलमा हामीलाई पिटी मदन राज सरले फोन गर्नुभएको थियो, सर एउटा बहिनीलाई अलपत्र पारिसकेपछि उहाँ अलपत्र हुनुहुन्छ, न उहाँसँग पैसा छ न के छ भनेर फोन गरिसकेपछि आज हामी पलपल होटलमा आएका छौँ। तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, बहिनी पनि हुनुहुन्छ र होटल सब्जी पनि हुनुहुन्छ, हामी आज कुराकानी गर्छौँ खासमा के भएको थियो भनेर बहिनीसँग कुराकानी गर्छौँ। स्वागत छ। हजुर, स्वागत छ। तपाईँ अहिले कैलालीमा हुनुहुन्छ, कैलालीको पलपल होटलमा हुनुहुन्छ, खासमा के भएको थियो? खासमा उहाँले मलाई बर्दियादेखि हामी सँगै होटलमा काम गर्थ्यौँ, कृष्णसागर रिसोर्टमा काम गर्थ्यौँ हामी, वहीँबाट चिनजान भयो,
कति महिनासम्म हजुरले काम गर्नुभयो सँगै? मैले त पहिला सुरु गर्न लागेको 2 महिना भथ्यो अनि उहाँ आउनुभयो, उहाँ 1 महिनासम्म गर्नुभयो, त्यसपछि 1 महिना बाँच्यो अनि हामी यहीँ उहाँले पहिला बिहा भएको छैन भन्नुभयो। तपाईँको चिन्जान होटलमै भएको थियो कि त्योभन्दा अगाडि पनि? होटलमै भएको थियो। तपाईँलाई सुरुमा उहाँले प्रपोज गर्नुभयो कि तपाईँलाई खासमा के हो प्रपोज गर्नुभयो होला नि तपाईँलाई म होइन बिहा गर्छु भनेर कसले? उहाँले पहिला भन्नुभयो के अरे तपाईँ यो होटलमा सबैभन्दा तपाईँ जस्तो सोचो मैले कोही देखेन भनेर मलाई फकाउने यस्तो गर्ने अनि मसँग नजिक हुन खोज्ने त्यसपछि अनि मलाई माया लाग्यो अनि त्यसपछि अनि उहाँले ल म बिहा गर्छु तिमीलाई भनेर यस्तो गर्दै लिएर आउनुभयो अनि लिएर आइसकेपछि अनि मेरो त बिहा भएको मेरो 6 महिनाको छोरी छ। तपाईँलाई थाहा थिएन पहिला उहाँको बिहा भएको छ भनेर? नै। पछि कसरी थाहा पाउनुभयो? पछि आफूले मैले त्यही पनि मलाई मनमा शङ्का लाग्यो अहिले बिहा गरेछ कि भन्ने जस्तो लागेर पनि मैले जिस्की उहाँसँग गर्दाखेरि उहाँले चाहिँ पछि भन्नुभयो अनि भनेपछि अनि मेरो 6 महिनाको छोरी छ बुढी छ। अनि उहाँको नाम के हो? उहाँको थापा दीपक थापा मगर हो उहाँको नाम। उहाँको नाम दीपक थापा मगर। तपाईँ कैलाली किन आउनुभयो कैलाली खासमा? उहाँले नै भन्नुभयो के अरे नजाम चिसो पानी वहीँ बसौँला म वहीँ काम गर्छु वहीँ राख्छु तिमीलाई भनेर अनि वहीँ बिहा गर्ने वहीँ चिसा पानीमा वहीँ काम गर्छु म भने। तपाईँ जब बर्दियादेखि आइसकेपछि तपाईँ त्यहाँ बर्दियामा काम गर्नुहुन्थ्यो पहिला, त्यो काम छोडिसकेपछि कर्णाली आउनुभयो चिसापानीमा? हजुर। चिसापानी तपाईँले काम गर्नुभयो कि भएन? नै गरेन। त्यहाँ कति दिन बस्नुभयो? उहाँ 1 हप्ता बसेँ मम्मी। 1 हप्तापछि फेरि तपाईँलाई? अनि पछि अनि 1 हप्तापछि उहाँले फेरि ठाकुरद्वारा लिएर जानुभयो। ठाकुरद्वारा अब बस्ने ठाउँ थिएन, अब होटलमा बसौँ भने पैसा नै। ठाकुरद्वारा कहाँ बस्नुभयो कसको घरमा? होटलमा र ऊ मन्दिरमा बसेको। ठाकुरद्वार मन्दिरमा कति दिन बस्नुभयो? त्यहाँ त 1 दिन मात्रै बसेको। त्यसपछि फेरि कहिले ल्याउनु? यहीँ आएँ। अनि यहाँ होटलमा आइसकेपछि यहाँ लगभग कति दिन बस्नुभयो तपाईँ सँगै? सँगै त अब कति लगभग 15 दिन बस्नुभयो सँगै? 15 दिन बसिसकेपछि जुन लकडाउन भएपछि चाहिँ उहाँ आज भाग्नु भएको। तपाईँलाई त्यो तपाईँलाई सोध्नु जानुभयो भएको हो कि कस्तो? सोध्न जाने बेला सोध्नु भएन म सुर्ती लिन जान्छु भन्नुभयो। त्यसपछि अहिले पहिला काम गरेको पहिला धनगढी पनि काम गर्नुहुन्थ्यो अरे उहाँले, उहाँको साहुले चाहिँ सानो खाले मोबाइल दिनुभएको रहेछ अनि त्यसपछि अनि म सुर्ती लिएर जान्छु भनेर मान्छे त पछि फोन गर्नुभयो, म त टिकापुर पुगेँ हेर भनेर अनि उहाँको मोबाइलमा कुरा गर्नुभयो अनि अङ्कल मेरो बुढीलाई फोन दिनु भन्नुभयो अनि फोन गर हेलो भन्दाखेरि म त हेर टिकापुर पुगेँ म त अब के उपाय लाउने हो त्यहाँ त छोड्न पर्यो अब केही उपाय लाउनु पर्यो भन्नुभयो। त्यसपछि त्यहाँबाट केही कल केही आएन। तपाईँलाई केही कल पनि आएन है त्यहाँदेखि? तपाईँ सनि 1 महिनापछि 2 महिना तपाईँको चिन्जान भयो, चिन्जान भइसकेपछि तपाईँले उहाँको घर थाहा छ कि छैन? थाहा छैन। घर कहाँ छ के तपाईँसँग फोटो छ कि छैन उहाँको? केही पनि छैन उहाँको। फोटो पनि छैन? तपाईँले अनि कसरी विश्वास गर्नुभयो उहाँलाई? तपाईँले के भन्नुभयो उहाँले तपाईँको श्रीमान? अब केही त भन्नु पर्न म बिहा गर्छु तिमीलाई, मैले पहिलाको बुढीले पनि छोड्न लाएको मलाई डिभोर्स दिए भने छ अनि भन्दाखेरि पनि अनि उसले भन्थ्यो मलाई पछि त्यसलाई छोडिदिने हो मैले अनि कुनै के भनेर मलाई। तपाईँको घर परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा अब ठुले आमा हुनुहुन्छ, अरू 2 भाइ छन्, कान्छन् थाहा छैन तिनको, त्यति हो। तपाईँ घरमा जानुहुन्न? घरमा बस्नु हुन्थ्यो कि हुन्थेन पहिला तपाईँ?
म त नजिक नजिक पहिला मेरो घर निर होटल हामीसँगै गर्ने घर त्यही नजिकै होटल थियो जान्थेँ तर म घर सानैदेखि काम गर्नुहुन्थ्यो म सानो बच्चादेखि म त कति बाबा बितेपछि अनि सात वर्षको हुँदाखेरि म भैरवमा गएँ काम गर्न अनि पछि यहाँ अनि 16-17 वर्षमा म यहाँ आएको तपाईँले पढ्नु भएको छ कि छैन नहीं छैन पढ्नु भएको छैन है तपाईँसँग फोटो पनि रहेनछ नाम मात्र थाहा रहेछ घर कहाँ छ भन्नु तपाईँ जुन दीपक थापा मगरको घर उहाँको त घरै थाहा छैन मलाई उहाँ चाहिँ होटेलमा काम गर्न आउनुभएको खास उहाँ भाग्नु कारण किन यहाँ पैसा तिर्न नसकेर होटेलमा त्यो त त्यस्तै लाग्यो मलाई पैसा तिर्न सक्नु भएन अनि 9,000 बिल भइसकेछ त्यही भएर होला उहाँ भाग्नुभएको 12,000 रुपियाँ छ भन्नुभएको थियो सजिलो अघि हामी सोधेको थियौँ हजुर स्वागत छ बुवा अब त्यो होटलमा खायो पैसा ल्याउँछु पैसा तिरेर जान्छु भन्ना भन्नै अब खायो खायो बस्यो बस्यो अब फेरि पैसा ल्याउँछु भने एक दिन गयो धनगढीबाट कोहीको फाटोमा ल्याइकन आयो पछि आएर ल भक्का अब पछि त भन्छ ल मेरो साव आउने हो यो मोबाइल दिएको छ मेरो साव आउँछ जति हजुरको बिल छ त्यति तिर्छ मेरो सावले मलाई लैजान्छ भनेर मलाई ढुक्कै बनायो भक्का अब खायो भक्का मजाले चिन्नुहुन्छ पानी व्यवहार एकदम शान्त शान्त खायो जति खायो भए पनि ठन्डा मान्छे खाइदिने यस्तो दारू खाइदिने यस्तो हुन्छ नि अब अर्कै हुन्छ क्या नखाए बेला खाए बेला मान्छे रङ अर्को हुन्छ वातावरण बोलीचाली केही छैन जति खाए पनि सिम्पल न कति भयो यहाँबाट जानुभयो यहाँबाट गएको त त्यो कति तारिक कति तारिक भयो अरे 24 तारिक भयो 24 गते भयो पैसा ल्याएर आउँछु भनिकन गएको भने अब त्यहाँबाट नभन्दा मलाई अलपत्र पार्नु पऱ्यो हजुर मलाई अलपत्र पारेर जानु यहाँलाई अब केटीलाई अलपत्र पार्नु अहिले तपाईँले मलाई बस्न खानाको लागि त व्यवस्था गरिराख्नु भएको छ होला नि अहिले त व्यवस्था अब गरिरहेको छ नगरिकन के गर्ने गर्ने अब मान्छे धर्म र अब त्यो कहाँ जाने उसलाई त छोडेर गयो हामीले पनि यसलाई लगाउँछ यसलाई कहाँ सेलिब्रेटीलाई कहाँ पठाउने कोही कहाँ धर्ममा पठाउने अब कोही माइतीहरू आयो अरे कोही कोही अब मेरो मान्छे हो मेरी सेलिब्रेटी पनि लिन आयो त पठाउने हो कोही आया छैन पठाउनु पनि गाह्रो भयो उहाँको घरमा पनि कोही हुनुहुन्न रहेनछ ठुली आमा आउँदै छन् भन्नु लाग्नुभयो थियो क्या उहाँको घरमा पनि कोही छैन बुवा सानैमा बित्यो भने आमा चाहिँ के कसरी मम्मी चाहिँ सानैमा हामी यस्तै सानो सानो केटाकेटी हुँदाखेरि बिहा गरेर जानुभएको अर्कैसँग तपाईँको मम्मी अर्कैसँग बिहा गरेर जानुभयो अनि बाबा चाहिँ बित्नु भएको त्यसपछि तपाईँहरूलाई कसले हुर्कायो ठुली आमाले हेर्नुहुन्थ्यो ठुली आमाले हेर्नुभयो त्यही पनि ठुली आमाको पनि केही छैन अपङ्ग हुनुहुन्छ तपाईँको घर गुलरियामै हो गुलरियामै हो त्यहाँ गुलरिया कुन ठाउँ भन्नुहोस् त ठ्याक्कै गुलरिया अब गुलरिया त गुलरिया हो गुलरिया हामी त यता मन्दिर भन्ने छ लक्ष्मीनारायण मन्दिर हो त्यहीँनिर हो ठ्याक्कै तपाईँको गुलरिया लक्ष्मी त्यतेन्द्र तपाईँको घर हजुर त्यो केटा घर पनि त्यही हो कि होइन त्यसको त खै तपाईँलाई थाहा छैन घरको त उहाँसँग फोटो पनि छैन अब नाम चाहिँ दीपक थापा मगर यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने कृपया सम्पर्क गरिदिनु होला चाँडोभन्दा चाँडो यदि तपाईँले सम्पर्क गर्नु भएन भने तपाईँलाई तपाईँ जहाँ भाग्नुहोस् नेपालको कुनै कुनामा लुके पनि देश विदेश तपाईँ जहाँ जानुहोस् तपाईँलाई हामी छोपेर ल्याउँछौँ तपाईँले माया गर्छु भनेर ल्याउने फेरि बिच अहिले होटलमा राखेर छोडेर जाने दीपक थापा मगर तपाईँले जसरी पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला हामीलाई पनि कन्ट्याक्ट नगरेपछि यो पलपल होटलमा फोन गर्नुहोला पलपल होटलको साथीलाई फोन गर्नुहोला हामी तपाईँलाई उद्धार गरिदिन्छौँ तपाईँको कति रुपियाँ तिर्नुपर्नेछ हामी साथीहरू मिलेर तपाईँको कति छ पैसा हामी दिन्छौँ हामी यति त भन्नुभएको थियो हामी घरदेखि चाहिँ जयनगर आउँथ्यौँ सामानहरू किन्न भन्नुहुन्थ्यो जयनगर जयनगर भन्ने त बढ्दै पर्छ बढ्दै पर्छ जयनगर हजुर जयनगर हामी सामान किन्न मासु लिन त्यही बढ्दै हो भने पत्ता लागिहाल्छ बढ्दै हो भने थापा मगर भनेपछि त्यहाँ कुनै मगर बस्थ्यो होला
त्यहाँ थाहा भइहाल्छ हामी अहिले कोरोनाको माहौल छ तपाईँलाई थाहै होला एक जिल्लाबाट अर्को जिल्ला जाँदै निषेधाज्ञा छ बाहिर हिँड्न पाउँदैन कति मान्छे मरिराखेको छन् दिन प्रतिदिन पत्ता लगाउँदा सजिलो जाति होटलमा भाग्यो काम हुँदो चाहिँ त्यही होटलबाटै पत्ता लगायो भने पनि त्यो होटल यहाँलाई थाहा छ त्यही होटलमा को मान्छे हो कहाँको हो भनेर त त्यही होटलबाटै पत्ता लाग्छ कि त्यो नागरिकता कहाँ छ भन्नु लाग्नुभएको थियो नि तपाईँले नागरिकता त चिसा पानीबाट भित्र जानुपर्छ चिसा पानी होटलमा छ नागरिकता चिसा पानी नै होइन अझै भित्र गाउँतिर पितमारी पितमारीको कुनै होटलमा त्यहाँ बस्नुभयो तपाईँहरू नागरिकता नागरिकताले डिग्री राखेको कि कस्तो नागरिकै जानभन्दा पहिला हजुरहरूले उनीहरू सोचे हुनुहोला कि भर्खरै आउँछन् होला भनेर त्यहाँ पैसा दिनुभयो कि भएन त्यो होटलमा खाएको दिनुभएको छैन त्यही भएर नागरिकता डिग्री राख्नुभयो तपाईँहरू फेरि अनि यहाँ आउनुभयो पैसा ल्याएर आउँछ नागरिक राखेको भनेर नागरिक राखेर अब उसले पैसा नभए त साउले नागरिक राख्ने भयो उसलाई ढुक्कै भएको नागरिक छ लिन आउँछ पैसा दिन्छ भने तपाईँ छ नि तपाईँसँग तपाईँको उमेर ठ्याक्कै लगभग 21 वर्ष भयो अहिले है अनि उहाँको उमेर कति लगभग कति वर्ष कति अन्दाजी तिसदेखि 35 यस्तै 30-35 थियो अन्दाजी 30-35 हुनुहुन्थ्यो है अनि तपाईँ के चाहनुहुन्छ उहाँलाई हामीले तपाईँको तपाईँसँग सम्पर्क गराइदिन्छौँ अनि तपाईँ के चाहनुहुन्छ उहाँसँग अब चाहनु त के चाहने हो अब उसँग अब गएर पनि अब केही उपाय छैन तपाईँको के सामानहरू उहाँले बेचिदिनु भयो भन्नु लाग्नुभएको थियो के सामान घाँटीमा चाँदीको सिक्री थियो अनि हातमा त्यही उसको चाँदीकै औँठी थियो नाकमा सुनको फुली थियो अनि पायल थियो पायल पनि सबै बेचिदिनु भयो पायल तपाईँको घाँटी सबै बेचिदिनु भयो नाकको फुली समेत बेचिदिनु भयो अनि तपाईँले के भन्नुभएन अब के भन्ने अब त्यतिखेर पैसा पनि थिएन त्यही भएर पनि पैसा पनि थिएन है तपाईँहरूसँग त्यही भएर सबै सामान बेचिसकेपछि बस्नुभयो तपाईँले भन्नुभएन नि घरमा जाउँ तपाईँको घरमा लैजानुहोस् भनेर भन्नुभएन उहाँको घरमा तपाईँले घर चाहिँ लिएर त्यो चाहिँ भनेन मैले तपाईँको नै गल्ती छ तपाईँले भन्नुपर्ने अहिले तपाईँले घर थाहा पाइदिएको भए सजिलो पनि हुन्थ्यो घरमा पनि फोन गर्न सक्थ्यौँ घर परिवारको कसैको नम्बर छैन तपाईँसँग मेरो घरको मात्रै थाहा छ ठुली आमाको नम्बर अनि जुन छ नि दिपक थापा उहाँको थाहा छ कि छैन नम्बर म त्यसको घरै छैन उहाँको मोबाइल चलाउनुहुन्थ्यो नि मोबाइल त्यो मोबाइल नम्बर थाहा छ कि छैन थाहा भएन है हामीले के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई अब के गर्दा भन्ने अब जसरी पनि यो अलपत्र दिन पाहाड त पनि अब सबै मिलेर यसो अब चेलीबेटीलाई मुक्त कसरी भने कसरी गर्न बाँच्ने यसो केटीलाई बाँच्ने उपाय हामीले सबैले दिनु पऱ्यो भनौँ त्यो आयो भने जसरी पनि अब त्यसलाई सोकेर होटलको बिल तिराएर अब त्यसलाई मुक्त गर्नु पऱ्यो होटलको बिल पनि तराउने त्यहाँदेखि चेलीबेटीलाई कहाँ बुझाउने लैजाने हो कि त्यो कहीँ बुझाउने हो कि यसरी जाँसके त अलपत्रमा होटलमा लिएर छोड्न त चेलीबेटीलाई पाइएन होटलमा भोलिको दिन के भइदिन सक्छ घटनाहरू पैसा ल्याउँछु म भोलि आउँछु भनेर जाने मान्छे अहिलेसम्म नआयो भने त अब त्यस्तै अब मान्छेलाई धोका दिन त कसले पनि त्यसलाई पाएन अब जसरी हुन्छ कानुनी रूपमा प्रशासनबाट हो अब व्यक्तिगतबाट हो जसरी पनि त्यसलाई पक्रेर अब होटलको खाल तिरेर अब चेलीबेटीलाई के गरे भने कसरी उद्धार गर्छौँ होला अब केही दिन राखिदिनु होला खाना खुवाइदिनु होला अब भोलिको दिनमा सम्झाइदिनु होला होइन मान्छे कति बेला मान्छेको दिमागले काम गर्दैन मान्छे भोलिको दिन यहाँ मरिदियो भने झुन्डेर मरिदियो भने कति गाह्रो छ अवस्था कति गाह्रो छ नि त्यही भएर भोलि मऱ्यो तर्यो भने पनि यो कसले सम्हाल्ने कहाँ बुझाउने कसरी मलाई पनि गाह्रो छ भने जसरी हुन्छ अब तात्कालिक नै यसलाई खोजेर कानुनी कारवाहीमा जसरी हुन्छ अब त्यो गरिदिनु होला नानी तपाईँ चाहिँ अब यहाँ बस्नु होला हामी भोलि फेरि आउँछौँ हामी आइसकेपछि भोलि साथीहरूलाई भन्छौँ यो भिडियो हालिसकेपछि उहाँहरूले हेर्नुहुन्छ हेरिसकेपछि हामीलाई फोन गरिसकेपछि फेरि हामी भोलि तपाईँको फलोअपको लागि आउनेछौँ भोलि आइसकेपछि यहाँ बस्नु होला राम्रोसँग
यो आत्महत्या गर्ने सोच नलिनु होला किनभने तपाईले यति विश्वास गरेर साउजीले तपाईलाई खानाको दिनु भएको छ बस दिनु भएको छ राम्रोसँग बस्नु होला अनि अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो बीएस डिजिटल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरु अब के भन्ने मैले अब त्यसलाई भेटाएर ल्याइदिनु होला त्यही भन्न चाहन्छु म तपाईं हाम्रो जुन च्यानल हेरिराख्नु भएको छ नि अहिले देश विदेशबाट हेरिराख्नु भएको छ हामीहरुलाई हेर्न चाहेको चेलीबेटीलाई यसो अलपत्र बाँड्दाखेरि म त धेरै गाह्रो भयो सबैलाई गाह्रो सबैले हेरिदिने हो सबैले देख्ने हो अब यो कहिले कोही आमा छैन बा छैन अलपत्र होटलमा ल्याएर एउटाजनालाई म मेरो श्रीमती हो म पैसा ल्याएर आउँछु अब तपाईँको बिल चुक्त गर्छु म श्रीमतीलाई लिन्छु भन्ने मान्छे अहिलेसम्म फरार भयो भने पनि अहिले मलाई समस्यामा पारिदियो भोलि मान्छे मर्यो तर्यो भोलि काहीँ फरार भयो भने त मलाई गाह्रो जसरी जसरी हुन्छ अब प्रशासन पार्टी हो कि अब जसरी हो व्यक्तिगत बाट हो जसरी पनि यो मुक्त यही कुरा लागि जल्दी न जल्दी मुक्त अब गराइ हुनु पर्यो हजुर चाँडो चाँडो हुन्छ मुक्त भइहाल्नु पर्यो ज त तपाईँ टेन्सन नलाग्नु होला तपाईँ टेन्सन नमान्नु होला यहाँ बस्नु होला एक दुई दिन अझ तपाईँको हामी उद्धार गर्छौँ तपाईँको गुलरिया तपाईँलाई छोडिदिन्छौँ घरमै तपाईँको घरमै हामी साथीहरू हुनुहुन्छ हाम्रो टिम छ हाम्रो ठुलो टिम छ हाम्रो साथीहरू मिलेर तपाईँको कति खानु भएको छ हामी पैसा तपाईँको यहाँ होटलमा तिर्दिन्छौँ कति पैसा साउजीले पनि छुट गरिदिनु होला त्यसपछि तपाईँलाई हामी घरमा पुगाइदिन्छौँ घरमा पुगाइसकेपछि जुन केटाले तपाईँलाई धोका दियो नि त्यसलाई के गर्न चाहनुहुन्छ त्यसलाई त्यो केटालाई क्या त्यसलाई त अब जब सम्मतिले पैसा दिन्न त्यसलाई जेल हुन्छ दर्शक पनि आज तपाईँहरूकोमा हामीले एउटा यस्तो भिडियो देखायौँ 21 वर्षीय दुर्गा सापकोटा बहिनीलाई अलपत्र पारेर म बिहा गर्छु भोलिको दिन सुखी दिन्छु भनेर लिएर बर्दियादेखि कैलाली लिएर कैलालीको होटल पलपल होटलमा छोडिदिएर आफू फरार भएका छन् उहाँलाई चाँडोभन्दा चाँडो न्याय मिलोस् हाम्रो यही मान्यता हो तपाईँलाई यो भिडियो कस्तो लाग्छ यदि यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला भन्दै यति मिठो तरिकाले खिचिदिनुहुने खकेन्द्र थापा मगरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता भीम मगर बिदा हुन्छु हस्त नमस्कार